हिजो हामीले त्रिरत्न अनुस्मृति सूत्रको जुन बुद्ध अनुस्मृति हामीले व्याख्या गरिसकेका छौं। अब आज हामी धर्म अनुस्मृति र संघ अनुस्मृतिको पाठमा हामी प्रवेश गर्दैछौँ। भगवान बुद्धको धर्मलाई दुई किसिमले वर्गीकृत गरेर उहाँले व्याख्या गर्नुभएको छ। दुई किसिमबाट वर्गीकृत कसरी गरेको छ त यो धर्मलाई भन्दाखेरि लुङदाङ तोक्पै लुङ्गी छेदङ तोक्बे छेस अथवा लुङ्गी छे भनेको चाहिँ आगम, जुन भगवान बुद्धको अहिले 84,000 ग्रन्थहरू छ, जुन भूमहरू छ, काङ्ग्युरहरू छ, तेङ्ग्युरहरू, त्यो पछिको चाहिँ व्याख्या गरेको जुन शास्त्रहरू छ, सूत्रहरू छ हैन, त्योहरू चाहिँ सबै के हो त भन्दा लुङ्गी छे अथवा आगमहरू भनेको, जुन वचनमा अथवा लिपिबद्ध गराएर त्यो के अरे लिपिमा रूपान्तरण गरेर राख्नु भएको त्यसलाई चाहिँ लुङ्गी छे भनेको छ। जस्तै अहिले हामीले हैन धमङ भित्र भएको हैन बुद्ध सूत्रहरू हैन काङ्ग्युरहरू भयो, यो भूमहरू भयो, यो सबै के हो त लुङ्गी छे भन्छ। यसलाई आगम धर्म भन्छ, आगम धर्म। अनि तोक्बे छे भनेको चाहिँ कस्तोले भने तोक्बे छे भनेको तपाईले ध्यान साधना गरेर हैन, तपाईले तप गरेर, जप गरेर, ध्यान गरेर, साधना गरेर तपाईले जुन मन भित्र तपाईले परिपक्व भएर तपाईले तोक्बा भनेको चाहिँ सिद्धि र त्यो आगमलाई प्राप्त गरेर त्यसको माध्यमबाट जुन तपाईले ध्यान जप साधना गरेर तपाईले तपाईको मन भित्र परिपक्व हुन्छ नि, त्यो सिद्धि हुन्छ नि, त्यसलाई चाहिँ अधिगम भनिन्छ। अनि अब हिजोको ठाउँमा हेर्नुस्, अनि दम्बे नि थोकमर गेवा भर्दो गेवा थमर गेवा भनेको सद्धर्म भनेको चाहिँ कस्तो अरे भन्दा चाहिँ सद्धर्म भनेको दम्बे नि भनेको चाहिँ सद्धर्म भनेको है, सद्धर्म दम्बे भन्छ नि हैन, छे मात्रै भनेको धर्म मात्रै भन्ने बुझिन्छ, दम्बे भनेको सद्धर्म भन्ने अर्थ बुझिन्छ। दम्बे नि थोकमर गेवा भनेको चाहिँ यो सद्धर्म चाहिँ यो प्रथममा पनि यो के हो त सुरुमा पनि कल्याण हो भनेको, मतलब धर्मको सुरुवातमा पनि कल्याणै, धर्मले सुरुवातमा पनि कल्याणै गर्छ, मध्यमा पनि कल्याणै गर्छ। थोकमर गेवा भनेको चाहिँ प्रथममा पनि धर्म, यो धर्मले कल्याण गर्छ भनेको, धर्म हुन्छ भनेको। दम्बे नि थमर गेवा आज के अरे भर्दो गेवा भनेको यसले मध्यमा पनि तपाईले कल्याणै गर्छ र थमर गेवा भनेको अन्त्यमा पनि यसले तपाईले कल्याण नै गर्छ। मतलब यो धर्म भन्ने चिजले, यो धर्म भन्ने सद्धर्म भन्ने विषय चाहिँ के हो त, यो भूतकालमा पनि कल्याणै हुन्छ गर्छ, यसले वर्तमानमा पनि कल्याणै हुन्छ, यो भविष्यमा पनि यसले कल्याणै गर्छ। त्यही कारणले धर्म भने के हो रे, धर्मले सुरुमा पनि कल्याणै गरिन्छ, बीचमा मध्यममा पनि कल्याणै गरिन्छ र अन्त्यमा पनि कल्याण गरिन्छ। दम्बे नि थोकमर गेवा भर्दो गेवा थमर गेवा। त्यसै कारणले सद्धर्मले कहीँ कतै पनि तपाईले अभलो तपाईले त्यस्तो चाहिँ कल्याण नहुने त्यस्तो हुँदैन, सधैँ नै सधैँ कल्याण हो। धर्म भनेको सधैँ राम्रो हो। ध्वनसम्म दम्बे नि ध्वनसम्म, यो भगवान बुद्धको यो सद्धर्म भनेको ध्वनसम्म भनेको चाहिँ एकदम के हो त अर्थमा एकदम दम्बे भनेको चाहिँ सद्धर्म चाहिँ के अरे ध्वनसम्म भनेको एकदम गम्भीर, ध्वनसम्म भनेको एकदम गम्भीर अर्थ लुकेको, ध्वन अर्थ चाहिँ सब्बो भनेको अति उत्तम हैन, त्यस्तो गम्भीर र गहन विषयहरूलाई चाहिँ अति सङ्गो भनेको चाहिँ हैन, अति राम्रोसँग अति सुन्दर अथवा एकदम शुद्धसँग चाहिँ त्यस्तो भएको अर्थ एकदम शुद्ध भएको ध्वनसम्म भनेको चाहिँ के भरे एक अर्थ उत्तम अर्थ भएको भनेको धर्म भनेको चाहिँ छिकडु साङ्बो भनेको धम्बे धर्मको शब्द चाहिँ के हो त, छिकडु भनेको चाहिँ अक्षर पनि एकदम के हो त उत्तम व्यञ्जन अथवा अक्षर एकदम राम्रो अक्षर अथवा मिसमास नभएको त्यस्तो छिकडु साङ्बो हैन धर्म भनेको चाहिँ। दम्बे नि माडेको भनेको धर्म चाहिँ कुनै पनि मिसमास नभएको, सद्धर्म भनेको कुनै मिसमास नभएको हैन, त्यो धर्म भनेको एउटा पथ जाने मार्गले पनि बुझिन्छ हैन, त्यो मार्गमा कुनै पनि मिसमास कुनै पनि नराम्रो चिजहरू मिसावट नभएको त्यसलाई माडेबा भनेको अर्थ चाहिँ के हो, दम्बे नि माडेबा भनेको चाहिँ नमिसाएको अथवा नराम्रो चिज, यो क्लेश तत्त्वहरू नमिसाएको, दम्बे नि
माडेबा माडेबा योंसु जोगबा भनेको धाम्बेछुई के हो त भन्दा एकदम परिपूर्ण भएको सद्धर्म भनेको अति परिपूर्ण भनेको त्यो भित्र चाहिँ गुणले सम्पूर्ण गुणले युक्त भएको अथवा सद्धर्मले पूर्ण भएको योंसु जोगो भनेको हामीलाई चाहिने जुन गुण छ त्यो गुण चाहिँ पूर्ण भएको अथवा अब गुणहरूले नछुएको योंसु जोगबा योंसु दाओ भने अति परिशुद्ध भएको धाम्बेछुई नै योंसु के रे भएको भनेको त्यो परिशुद्ध योंसु दाबा योंसु जंगवा त्यो अति सुन्दरसँग एकदम सफालाई त्यसलाई शोधन गरेको योंसु जंग भनेको अति सफा भनेको धाम्बेछुई नि योंसु जंग है धर्म भनेको त्यस्तो हो अति शुद्ध अति परिपूर्ण अति पूर्ण अर्थले पूर्ण युक्त भएको त्यस्तो है धाम्बेछुई भने चुम्देनदेखि छे लेख वर्ष सुङबा अनि यो धर्मलाई भगवान बुद्धले 2500 वर्ष अगाडिको हो त चुम्देनदेखि भनेको चाहिँ भगवान बुद्धले छे लेख वर्ष सुङबा भने चाहिँ भगवानले अति राम्रोसँग सुन्दर बानीले वाचन गर्नुभएको र उपदेशित गर्नुभएको हो यो धर्म चाहिँ भने राम्रोसँग बताउनु भएको चुम्देनदेखि छे लेख वर्ष भनेको लेख वर्ष भनेको अति राम्रोसँग प्रष्टसँग भन्नुभएको कुनै पनि त्यसमा चाहिँ टुटफुट नभएको कुनै पनि नपुगेको शब्दहरू नभएको त्यसैले चुम्देनदेखि भनेको भगवान बुद्धले कायदा के किस्सा के भने ले भने अर्थ बुझिन्छ चुम्देनदेखि छे लेख वर्ष सुङबा भने चाहिँ सद्धर्मले राम्रोसँग स्पष्ट रूपमा वाचन गर्नुभएको याङ चुम्देनदेखि छे याङ दबर थुवा भनेको चाहिँ त्यो चाहिँ के हो त भगवान बुद्धले एकदम प्रत्यक्ष देखिने गरी हैन त्यसरी प्रत्यक्ष देख्ने गरी बताउनु भएको याङ दबर थुवा नेमेबा त्यहाँ कुनै चुम्देनदेखि छे नेमेबा भनेको चाहिँ त्यहाँ कुनै पनि हैन टुटफुट नभएको अब त्यस्तो खालको चाहिँ भगवान बुद्धको जुन त्यो धर्म छ त्यसले चाहिँ हैन नेमे भने चाहिँ नराम्रो हुन्छ नि अब त्यस्तो चाहिँ हैन ने भने चाहिँ यो बेलामा चाहिँ अब के रे न्युनमङ्गो हाम्रो क्लेशहरू हैन त्यस्तो नमिसाएको अथवा त्यो ने चाहिँ अब यो धाम्बेछुई चाहिँ अध्ययन गरेपछि त्यसलाई चाहिँ न्युरो ताउ भनेको चाहिँ मतलब भन्न खोजेको भन्दा ने भनेको चाहिँ नेमे भनेको चाहिँ कुनै विघ्न बाधा नभएको अथवा रोग अथवा त्यसमा नपुग जस्तो नभएको धाम्बेछुई नि दुई छेबामेबा भनेको चाहिँ त्यहाँ कुनै पनि धर्म गर्नुको लागि अथवा धर्मको लागि के हो त भनेको समय सीमा नभएको तपाईको रातको 12 बजे गर्न सकिन्छ तपाईले दिनको 12 बजे गर्न सकिन्छ त्यो खालको चाहिँ भगवान बुद्धको यति सुन्दर धर्म हो भनेको हैन दुई छेबामे भनेको यही समय सीमा हुन्छ नि अब यही गर्नुमा सर्वकालिक अब के हो दुई छेबामे भनेको सर्वकालिक भनेको सदा भनेको त्यो धाम्बेछुई सधैँ गर्न मिल्ने धाम्बेछुई नि नेभरत्वबा भनेको चाहिँ नेभरत्व भनेको चाहिँ त्यो नराम्रो चिजहरुबाट त्यसले छुटाएर अनि तपाई हामी एकदम के हो त थार्बा नेभरत्व भने चाहिँ हामी चाहिँ मुक्तिको मार्गमा एकदम लैजानु लागि हैन हामी निर्माणतिर लैजाने नेभरत्व भनेको चाहिँ हामी मुक्तिको मार्गमा लैजाने अथवा त्यसलाई देखाउने दिथौं वाला दुनियाबा त्यो हेर्न हैन त्यो हेर्ने लायकको भनेको वाला दुनिया भने चाहिँ यो देख्दाखेरि त्यो देख्ने योग्य अथवा त्यो देख्ने लायकको भनेको के दिथौं वाला दुनिया भनेको त्यो देख्यो त्यो देख्ने र त्यो देखेपछि अर्थपूर्ण चीज हो भनेको त्यो देख्दाखेरि त्यो सद्धर्म चाहिँ के हो त देख्ने लायक हो अथवा आउ हेर र भनेर त्यो भन्ने लायक हो ल धर्म गर भन्दाखेरि भनौं न मान्छेलाई त्यो नराम्रो बाटोमा कोही कोही हुन्छ नि धर्मको नाममा यो गर त्यो गर भनेर चाहिँ कुलत दिशामा त्यस्तो डोराउने पनि छ हैन नभएको होइन तर पनि यो धर्म साँच्चीकै सद्धर्म के हो त भन्दा अरूलाई लो आउ धर्म गर भन्ने लायकको भनेको दि थोङ वाला धोनियो भनेको यो देख्ने हेर्नेको लायकको र यो लायकको अर्थपूर्ण भएको धोनियोबा दिथौं वाला धोनियोबा खेप नम्गी सोसोर राङ्गी रिभर्ज भनेको यो धर्मलाई यो कस्तो छ यो गलत छ कि यो चाहिँ अर्थपूर्ण छ कि अथवा अपूर्ण छ कि यो गलत छ कि यो सही छ कि यो ठीक छ कि बेठिक छ कि रङ छ कि राइट छ यो के छ भनेर नम्गी भनेको चाहिँ यो विद्वानहरूले भगवान बुद्ध र बुद्ध पछिको 84 महासिद्ध विद्वानहरू र त्यस्तो विद्वानहरूले के हो त खेप नम्गी भनेको त्यो विद्वानहरूले के गरेको त सोसो भनेको
प्रत्येक विद्वानहरूले आफैले विद्वानहरूले चाहिँ रङ्गी ऋग्वर भनेको सबैले आफ्नो विद्याले यसलाई परीक्षण गरेको यो धर्म चाहिँ ठिक छ कि बेठिक छ, यो धर्म सही छ कि विषय छ, यो कस्तो छ भनेर एकैचोटि हुन्छ नि कुनै कुनै धर्ममा चाहिँ तिमीले यो गर्यो भने तिमी यस्तो हुन्छ, तिमी त्यो भयो भने यस्तो हुन्छ भनेर त्यहाँ व्याख्या गरे हुन्छ। तर त्यो धर्मको नाममा हामी त्यहाँ कुनै पनि क्वेसन गर्न पाउँदैन, त्यहाँ परीक्षण के अरे त्यहाँ निरीक्षण गर्नु। तर हाम्रो बुद्ध धर्ममा के छ? बुद्ध धर्म भनेको स्वतन्त्रवादी धर्म, यहाँ जसले पनि सोध्न पाउँछ। तपाईले नबुझेको कुरा, तपाईले धोका भनेको तपाईले शङ्का लागेको कुरालाई तपाईले सोध्न पाउनुहुन्छ। तपाईको जत्रोसुकै गुरु भए पनि हामीले सोध्न पाउँछ। लेखबर तुनबा नेबर जुङवा हैन, यो संसारबाट हैन त्यस्तो खालको ठाउँबाट चाहिँ सदा सद्धर्ममा चाहिँ लानको लागि चाहिँ अनि सधैँको लागि चाहिँ त्यो धर्ममा चाहिँ नेबर जुङवा भने चाहिँ धाम्बे छैनी नेबर जुङवा, त्यो धर्ममा पुग्नको लागि चाहिँ एकदम उहाँले चाहिँ के हो त सदा मार्गमा जानुको लागि चाहिँ एकदम नजिक हुने हैन, त्यस्तो संसारबाट सम्बोधितिर जानुको लागि चाहिँ एकदम नजिक लैजाने। जोबे झङचुप ढोबर जेबा, अनि जोबे झङचुप भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नको निमित्त, ढोबर जे भनेको त्यो प्राप्तको लागि चाहिँ जानु हुने भनेको। जोबे झङचुप ढोबर जे भनेको त्यो खालको चाहिँ संसारबाट मुक्ति भएर र संसारको यो जन्जालबाट निकालेर अनि त्यो सम्बोधिमा लैजाने हैन, त्यो संग्रह गर्ने सबै खालको चाहिँ त्यो शरणले गुणले युक्त भएको। मिथुनमा मेबा, मिथुनमा मेचिङ द्विबा देनबा, त्यो अवगुण भनेको हैन कुनै पनि नपुगेको टुटफुट भएको त्यस्तो नभएको एकदम सबै सम्पन्न भएको। मिथुनमा मेवा भनेको चाहिँ त्यस्तो चाहिँ हैन अब मुक्तिको मार्गको लागि तपाई त्यो ठाउँमा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ त्यो बाटोमा चाहिँ कुनै टुटफुट नभएको। मिथुन भनेको चाहिँ त्यो नमिलेको भनेको नभएको। मेचिङ द्विबा देन भनेको सम्पूर्ण सद्गुणले युक्त भएको। द्विबा देन भयो बा हैन, एकदम सदा त्यो चाहिँ अटल भएको, एकदम अटल हैन, त्यो एकदम त्यो सदा चाहिँ एकदम श्रद्धा हैन, त्यो चाहिँ एकदम भएको। जुवा त चेपा भनेको चाहिँ त्यो एकदम सदा अटल रहेको र त्यो जुवा त चेपा भनेको चाहिँ संसारबाट चाहिँ दोषबाट मुक्ति हुने हैन, अथवा त्यो चाहिँ त्यसको माध्यमबाट चाहिँ त्यसको संसारिक दोषलाई जुवा भनेको त्यसको चाहिँ विजनबाट चाहिँ चेपा भनेको चाहिँ त्यसलाई सधैँको लागि कटाउन सक्ने बहुचा त चेपा हो। अनि चेपा हो यहाँसम्म चाहिँ सद्धर्मको गुण हो है। अब के हो त, अब म के अरे सङ्घ अनुस्मृति थोरै छ, म सधैँ सिधै हाल्छु। अब के हो त, ठेक्पा छुमे घेदुन नि अब के अरे सङ्घ अनुस्मृति है, यहाँदेखि चाहिँ अघिको घिवा त चेपा हो भनेसम्म चाहिँ छे जेसु टेन्बा हो। अब चाहिँ घेदुन जेसु टेन्बा, ठेक्पा छुमे घेदुन नि। अब महायानको सङ्घ भनेको कस्तोले भने ठेक्पा छुमे घेदुन भने चाहिँ महायानको सङ्घ भनेको चाहिँ अहिले सूत्रयानको र तन्त्रयानको दुईटाबाट सङ्घको व्याख्या गरेको छ। सूत्रयानको दोलुक भनेको चाहिँ सूत्र परम्परा अनुसार चाहिँ सङ्घ भनेको चाहिँ कतिले भनेको छ भन्दा सङ्घ भनेको चाहिँ चारवटा भिक्षु घेलुङ भन्छ नि, घेलुङ भनेको पूर्ण भिक्षु भएको हो। त्यो चारवटा भिक्षुको एउटा दुईटा तीनटा चारवटादेखि भिक्षुलाई चाहिँ एउटा सङ्घ हो भनेको छ। सङ्घ भनेको चाहिँ सङ्गम शरणम गच्छामी भन्छ नि हामीले। सङ्घ भनेको घेदुन भनेको चाहिँ कति हो, सूत्र परम्पराको अनुसार चाहिँ त्यो चारवटा भिक्षु जम्मा भएको चारवटा भिक्षुको समूहलाई सङ्घ भनिन्छ। फेरि महायानीको दृष्टिकोणमा सङ्घ भनेको चाहिँ जुन भूमि प्राप्त गरिसकेको जुन बोधिसत्वहरू एउटाले पनि सङ्घ भन्ने अर्थ बुझिन्छ। सूत्र के अरे तन्त्रयानको के अरे उसमा चाहिँ ठेक्पा छेम्बो र ठेक्पा मेम्बो भनाउने होइन हो। ठेक्पा छेम्बो घेदिन अब महायानी के अरे सङ्घ भनेको कस्तोले भनेको त भन्दा लेखबर सुब्बा होइन, अति राम्रोसँग चाहिँ अभ्यास गरेको। लेखबर सुब्बा भनेको अति राम्रोसँग अभ्यास गरेको। कसरी गरेको भन्दा होइन एकदम बोधिचित्तको अभ्यास गरेर त्यो अनुसार चाहिँ अहिंसाको प्र्याक्टिस गरेको अनि शान्तिको प्र्याक्टिस गरेको, त्यस्तोहरू भनेको लेखबर सुब्बा भनेको अति राम्रोसँग के हो त अभ्यास गरेको। लेखबर सुब्बा रिकबर सुब्बा लेखबर सुब्बा रिकबर सुब्बा अब राम्रोसँग सद विज्ञले होइन राम्रोसँग चाहिँ के हो र अब रिकबर भनेको चाहिँ रिकबर भनेको अति न्यायोचित भन्छ नि, न्यायोचित ढङ्ग एकदम मतलब यो के हो अरे रिकबर सुब्बा भनेको चाहिँ अति राम्रोसँग नियलुक
ल खाङ यो बा धगरङ भनेको चाहिँ जस्तै कि प्राकृतिक त्यसको स्वभावमा जे गुण छ त्यसरी नै परीक्षण गरेको भनेको जस्तो छ त्यस्तो नै त्यसलाई के अरे त्यस्तो ढङ्गले चाहिँ अभ्यास गरेको भनेको रिक्बर सुको भनेको ढङ्गबर सुको भनेको अति ढङ्गो भनेको अति खास चाहिँ एकदम राम्रो ढङ्गबर भनेको अति के भन्छ अब एकदम सभ्य तरिकाले एकदम कुनै पनि निस्वार्थ भावनाले भनेको ढङ्गबर भनेको अति एकदम सोझो अथवा निस्वार्थ भावनाले राम्रोसँग चाहिँ के हो अरे अनि त्यसलाई अभ्यास गरेको सङ्घ भनेको चाहिँ ठेक्बा छेम घेदुनी थुनबर सुक्बा भनेको चाहिँ अति एकनास हैन सही ढङ्गले अभ्यास गरेको भनेको त्यहाँ नमिलेको भनेको चाहिँ एउटा पनि नभएको थुनबर सुक्बा भनेको अति मिलेर बसेको अति सबै ठाउँमा चाहिँ त्यसरी मिलेको भनेको थल्म ज्यार्बे होइसुगिरो भनेको त्यो सङ्घ भनेको कस्तो हो अरे भन्दाखेरि सङ्घ भनेको अघि भने मैले चारवटा भिक्षुहरूको समूहलाई सङ्घ भनिन्छ हुँदा हामी अहिले अब धार्मिक कमिटीले पनि हामीले सङ्घ भन्न मिलिन्छ सरल भाषामा तर बौद्ध शास्त्रले मागेको मापदण्ड अनुसार चाहिँ सङ्घ भनेको कस्तोले बुझेको छ त भन्दा सङ्घ भनेको चाहिँ चारवटा घेलोङ चारवटा भिक्षु भन्छ त्यो चारवटा शिरमा बसेको भिक्षुको समूहलाई नै सङ्घ भनिन्छ फेरि अब यो महायानी उसमा के अरे उसमा चाहिँ त्यसरी भनेको छ अनि के अरे थल्म जर्ब सुगिरबा त्यो सङ्घ यस्तो सङ्घ हो अरे कि थल्म जर्ब सुगिर भने चाहिँ तपाईँले अञ्जली भनेको तपाईँले दण्डवाद गर्ने योग्य ठाउँ भएको भनेको सङ्घ भनेको कस्तो हुनुपर्छ अरे वन्दना गर्नलाई एकदम योग्य हुने तपाईँले वन्दना गर्ने तपाईँले श्रद्धा गर्ने त्यस्तो श्रद्धाले योग्य पात्र भएको त्यो समूहलाई नै सङ्घ हो भने त्यही कारणले के अरे ठेक्बाछेमे गेदुनी थल्म जर्ब होइसुगिरबा भने चाहिँ एकदम वन्दना गर्ने छलसजी गर्ने एकदम योग्य भएको छक जब होइसुगिरो भनेको चाहिँ छक भनेको तपाईँले के हो तपाईँले ढोग्ने तपाईँले पूजा गर्ने होइन अब छक भनेको हामीले ढोग वन्दना गर्छ नि होइन हो त्यो ढोग वन्दना गर्ने छक जाउ होइसुगिरो भने चाहिँ त्यो तपाईँले ढोग्ने लायकको भनेको छक जाउ होइसुगिरो भने चाहिँ अन्त वन्दना गरेर पुण्य कमाउने होइन त्यो के अरे छक जब होइसुगिरो भने चाहिँ तपाईँले ढोग गर्ने तपाईँले छक गर्ने एउटा त्यस्तो योग्य ठाउँ भनेको छक जब होइसुगिरो स्वयं पल्गी सिंह भनेको स्वयं भनेको त्यो सङ्घ भनेको कस्तो अरे हाम्रो बौद्ध सङ्घ भनेको कस्तो अरे भन्दाखेरि पुण्यको सञ्चय गर्नेको एउटा मूल जस्तो हो भनेको मूल जरा जस्तो पुण्य कमाउनको लागि त्यो सबैभन्दा मूल स्रोत पुण्यको स्रोत चाहिँ मूल जस्तो चाहिँ सङ्घ हो अरे क्या त्यसले गर्दाखेरि हामीले दान गर्छ नि दानहरू गर्दाखेरि त्यस्तो शिरमा बसेको भिक्षु सङ्घमा दान गर्यो भने त्यो चाहिँ अति शुद्ध दान हो भनेको छ है फेरि हामीले दान गर्यो भनेको होइन है तपाईँले दान गर्दाखेरि त्यस्तो छ नि त्यस्तो जो चाहिँ भिक्षुको शिल पालन गरेर जो चाहिँ एउटा त्यस्तो चाहिँ एउटा शिरमा बसेको जुन भिक्षु बन्देहरू छ त्यो भिक्षुहरूलाई चाहिँ दान गर्यो भने त्यो चाहिँ सोनामकी सिंह भनेको चाहिँ पुण्य सञ्चय गर्ने सबैभन्दा उत्तम स्थान चाहिँ त्यो सङ्घको स्थान हो अरे तपाईँले दान गर्ने योग्य तपाईँले वन्दना गर्ने योग्य तपाईँले ढोग्ने योग्य चाहिँ को अरे भन्दाखेरि त्यो ठेक्बा छेम्बो घेदुन हो अरे के त्यो महायानी सङ्घ हो अरे स्वयंगी पल्गी सिंह पुण्य सञ्चय गर्ने के हो त स्थान स्वयंगी सिंह पुण्य कमाउनको लागि एकदम के अरे त्यो स्थान शुद्ध स्थान योन योङसो जोङवा छेम्बो जिम्बे नेसो गिरबा अनि तपाईँले के हो त त्यो स्थान चाहिँ कस्तो अरे त्यो परिशुद्ध सबैबाट एकदम शुद्ध भएको जोङवा छेम्बो जिम्बे नेसो गिरबा त्यसै कारणले त्यो सबैबाट पवित्र भएको त्यो सङ्घ समूह भएको कारणले त्यो चाहिँ के हो त जिम्बे नेसुगिर भनेको त्यो दान गर्ने योग्य स्थान हो भनेको जिम्बे नेसुगिर भनेको त्यो सङ्घ दान भन्छन् होइन अब पहिले अहिले हेर्नु त त्यो बन्दीहरूको अहिले पनि के अरे नेवार कमिटीमा होइन त्यो साक्यको
परम्परामा हेर्नुहोस् त त्यहाँ पाटनतिर उनीहरूको के हो दान गर्ने भोजन दान गर्ने वस्त्र दान गर्ने अहिले पनि बुद्ध कालदेखि बुद्ध भगवानदेखि नै थियो त्यो भोजन दान गर्ने हैन त्यो वस्त्र दान गर्ने के दान गर्ने त्यो चाहिँ पहिले भगवान बुद्धदेखि चलेको परम्परा हो त्यो चाहिँ एकदम हामीले गर्नुपर्छ त्यो बुद्ध हाम्रो ट्रेडिसनल हो त्यो कुनै ना निङमासँग जोडेको छ ना त्यो काग्युसँग जोडेको छ ना साकेसँग जोडेको छ यहाँ ना घ्यालुकसँग जोडेको छ ना कुनै पनि परम्परा यहाँ त के छ अहिले समाजमा त्यो निङमाको लामा त्यो काग्युको लामा त्यो साकेको लामा त्यो घ्यालुको लामा त्यो यो गुरु यो त्यो गुरु भनेर मान्छे त बीचबीचमै भड्काइदियो मान्छे त मूल जान्नुपर्ने शिक्षा चाहिँ बुद्धको शिक्षा थियो तर यहाँ चाहिँ के हो त निङमाको पट्टीले आँखा बाँध्यो कहिले काग्युको पट्टीले आँखा बाँध्यो कोही घेलुको पट्टीले आँखा बाँध्यो कोही साकेको पट्टीले बाँध्दाखेरि तपाईँ जानुपर्ने बाटोपट्टि नगएर तपाईँ परम्परा साम्प्रदायिक अहमताले यत्रो फुलेर अनि फुलेर जिन्दगी कुन दिन ब्लट फुट्छ अनि धर्म कर्म गयो अनि जानुपर्ने बाटो चाहिँ बिर्सेर अनि त्यो परम्परा र सम्प्रदायको अहमतामा बसेर अनि फुलेर बसिरहेको हुन्छ हाम्रो समाजमा बारम्बार भन्छु यो नाम निशान पछिल्लो समयमा जब भगवान बुद्धको धर्म भोटमा पुग्यो भोट टिबेटमा विकास भएर टिबेटबाट अनि एउटा परम्पराको त्यहाँको ठाउँसँग जोडिरहेको त्यहाँको चाहिँ गुरुसँग जोडिरहेको परम्पराको नामहरू यो सबै निमा काग्यो साके घेलु भन्ने त्यसले गर्दा के हो त भन्दा त्यो एउटा परम्पराको नाम त्यही कारणले हामी त्यो परम्परालाई प्राप्त गर्ने हाम्रो लक्ष्य होइन हामी त के हो बुद्धको सद्गुणलाई बुद्धको धर्मलाई प्राप्त गर्ने हाम्रो लक्ष्य हो त्यसै कारणले निङमा काग्यो साके घेलु भन्ने यो खालको परम्परामा अहमतामा हामी कहिले पनि अल्झिनु हुँदैन तपाईँ यो परम्परामा अल्झ्यो भने तपाईँ त्यो परम्परा त्यो संस्कृति त्यसको रोगले तपाईँ ग्रस्त हुनेछ तपाईँ जानुपर्ने बाटोमा तपाईँ पुग्नै सक्दैन तपाईँ त्यो बन्धनले बान्यो तपाईँ अनि हामी टुपी कट गरेर चाहिँ हामी भगवान बुद्धको चेला हो भन्ने अनि कापटाप्टे गर्ने अनि यो परम्परा त्यो परम्परा भने हामी त्यही जुधेर बस्ने ठिक छ तपाईँको वाङ लिनुहोस् लुङ लिनुहोस् गुरु परम्परा मान्नुहोस् तर हामी समाज जस्तो समुदाय जस्तो कुरा त्यो कुरामा चाहिँ हामी के हुनुपर्छ एकदम फ्लेक्सिबल हुनुपर्छ हामी एकदम ओपन हुनुपर्छ बुद्धिज्म भनेको त्यस्तो ओपन धर्म हो यहाँ कोही कसैलाई त्यसरी अहमतामा चाहिँ त्यो गर्नु हुँदैन त्यसले गर्दा के हो त भन्दा के हुनुपर्छ हामी वास्तविक चीज प्राप्त चाहिँ गर्नको लागि चाहिँ हामी त्यो चाहिँ हामीले लक्ष्य लिनुपर्छ हामी साम्प्रदायिक अहमतामा हामी अल्झिनु हुँदैन है कुन्दुयाङ भनेको सधैँ ठाउँबाट झिम्बेनेसु गिर्वाछमा भने चाहिँ त्यो दान गर्ने स्थानको रूपमा महान स्थान हो भनेको है त्यसले गर्दा के अरे यतिसम्म चाहिँ अनि सङ्घ अनुस्मृति अनि फगबा कुन्जो सुम जेसु जेन्बा सेजेवे दो जोक्सो भनेको चाहिँ फगबा भनेको आर्य कुन्जोसुम भनेको त्रिरत्न जेसुटेन भनेको अनुस्मृति सेज भनेको नामक दो भनेको सूत्र जोक्सो भनेको यो पूर्ण भयो भनेको है यो सानो त्यहाँ अनि दुना भनेको चाहिँ अब छोटकरीमा अघि हामीले हिजो र आज जति पनि गर्यो त्यसको छोटकरीमा व्याख्या के छ त भन्दा दुना भनेको संक्षिप्तमा भनेको चाहिँ भौसद दुना भनेको संक्षिप्तमा के हो सांगे यन्देन समीख्याप भने चाहिँ भगवान बुद्धको गुण यन्देन भनेको गुण सांगे भनेको भगवान बुद्ध यन्देन भनेको गुण समीख्याप भनेको असंख्य छ यो हाम्रो शब्दले बानीले त्यसलाई उच्चारण गरेर त्यो उच्चारण गर्न सक्दैन त्यो असंख्य छ भनेको समीख्या भनेको असंख्य छ दाम्भेच्छज्ञ समीख्या सद्धर्मको पनि सद्गुणलाई व्याख्या गर्यो भने त्यो असंख्य रूपमा छ त्यो कुनै शब्दले हामीले व्याख्या गर्न सक्दैन भनेको फपे गेदुन समीख्या त्यसै गरी त्यो सङ्घको पनि गुणलाई फपे गेदुनको पनि गुण सद्गुण कति छ त्यो पनि समीक्षा भनेको असंख्य छ कुनै शब्दले त्यसको व्याख्या गरे सद्गुणको व्याख्या गरे गर्न सक्दैन भनेको समीक्षालाई देजिबे त्यो असंख्यनीय गुण भएको समीक्षालाई भनेको त्यो असंख्य गुण भएको के हो बुद्ध रत्न धर्म रत्न त्यो सङ्घ रत्न यो त्रिरत्न छ यदि त्यो असंख्य गुणले युक्त भएको सद्गुणले युक्त भएको त्यसप्रति त्रिरत्नप्रति देजेब भनेको तपाईले श्रद्धा उत्पन्न गरेर श्रद्धा भाव गरे भने के हुनेछ नम्बर मिनिमम समीक्षा तपाईले चित्ताएको तपाईले प्राप्त गरेको त्यो कुरोहरु पनि हाम्रो परिपक्व भएर जानेछ र हामी बुद्धत्व प्राप्त गर्नको लागि योग्य भएर जान्छ नमदक सिन्धु के वर्षो अनि अन्तत के हो त सबै नमदक भनेको परिशुद्ध सिन्धु भनेको चाहिँ त्यो स्थानमा के वर्षो भनेको चाहिँ सबै त्यहाँ जन्म भएर जाउन् सबै त्यो मुक्ति भएर जाउन् भने